Hey, welcome everyone and welcome to our channel. Guys, say hi. And as of now, topic is conspiracy. And I'm your conspiracy expert on my website. And I'm some of the research team on the exam. So moving on to our first conspiracy theory, let's start it. Okay, let's move to the first fact. First fact, sir. Big conspiracy. Conspiracy fact. Theory, even. Conspiracy theory. Theory. Fact. Conspiracy, but fact, neither. आफ्नो विचार जसलाई सही लाग्छ उसले फ्याक्ट मानेर पत्याउँदा भयो उसको लागि फ्याक्ट हो हाम्रो लागि थ्योरी हो विकसित देशहरूको सरकारले पिउने पानीमा केमिकल मिसाएर आफ्नो नागरिकहरूलाई गे बनाइरहेको छ र यो केमिकलले मान्छेलाई मात्र होइन भ्याकुतालाई पनि गे बनाइरहेको छ भ्याकुता के हो कि होइन भनेर कसले पत्ता लाग्यो एक्चुली मान्छे के हो कि होइन कसरी थाहा हुन्छ खै सर्टेन बिहेभियर देखाएपछि थाहा हुन्छ बिहेभियरले मान्छे गे हो कि होइन कस्तो थाहा हुन्छ गे त अब टर्म हो नि उसलाई डिस्क्राइब तिमी मान्छे हो कि होइन कसरी थाहा हुन्छ मान्छे हो कि होइन कस्तो थाहा हुन्छ भने लाइक अरू मान्छेहरू हामी जस्तो हुन्छन् अनि त्यसपछि आँखा हुन्छन् गे नि गे जस्तो हुन्छ गे कस्तो हुन्छ भने त्यो कन्स्पिरेसी बन्न बाँकी छ अहिले यसमा नि लाइक डिटेलमा जानु पर्यो लाइक लेट्स गो हाउ लाइक गे चाहिँ गे भनेर चाहिँ कसरी चिन्ने उनीहरूलाई कसरी पहिचान गर्ने होइन यो यो थ्योरीले भन्न खोजेको के भने जस्तै सरकारले पानीमा के केमिकल मिसाएर आफ्नो नागरिकहरूलाई नपुसक बनाउँदै लगाएको छ उनीहरूको सेक्स पावर किल गर्दै लगाएको छ तिनीहरूले चाइनाले त वान चाइल्ड पोलिसी ल्याएको थियो नि त इन्डियाको पछि सिक्यो इन्डिया मेक्सिको यिनीहरूको धेरै छ नि त तर विकसित देश भनेको छ फेरि इन्डिया मेक्सिको पर्दैन विकसित देशमा चाइना अनि इन्डिया चाइनामा त्यस्तो खुलेर धेरै आउँदा नि आउँदैन नि गेहरू जति विकसित देशमा यहाँ त लिगलाइज पनि भएको मान्छेलाई त लाइक गेम बनाएर पपुलेसन कन्ट्रोल एउटा फ्याक्ट हामीले एउटा त्यो चिज निकाल्न सक्यौँ होइन लाइक एउटा पोइन्ट निकाल्न सक्यौँ तर भ्यागुतालाई गेम बनाएर चाहिँ के हुन्छ भ्यागुताले माछा खाइदिन्छ भ्यागुता कम कम खान्छ फुड चेन मेन्टेन गर्नु पऱ्यो नि त फुड चेन चेनको कुराबाट याद आयो मलाई होइन मैले एउटा डकुमेन्ट्री हेरिरहेको थिएँ होइन रिलेटेड टु सी लाइफ है अनि त्यसमा चाहिँ लाइक यो डल्फिनहरूलाई चाहिँ होइन जापानमा चाहिँ लाइक मार्दैन कि त्यसै किनभने डल्फिनले चाहिँ टुना खान्छ अरे कि वर्ल्डको सबैभन्दा धेरै लाइक प्रफिट गर्ने फिस भनेर टुना रहेछ अनि वर्ल्डको काहीँ पनि डल्फिन सार्कहरूलाई चाहिँ त्यो हन्ट गर्न फिसिङ गर्न पाउने छैन अरे होइन जापानको त्यहाँ मात्र छ अरे कि अनि त्यो डकुमेन्ट्री बनाउने मान्छेहरू चाहिँ लाइक कतिजना गायब भइसक्यो अरे कि त्यहाँनिर अनि यो मैले जुन हेरेको थिएँ यसको नाम चाहिँ सी कन्स्पिरेसी समथिङ त्यस्तै के छ कि अनि लाइक नेटफ्लिक्समा भर्खरै आएको लास्ट चाहिँ राम्रो छ यु गाइज अल्सो सुड चेक इट आउट होइन अनि लाइक अनि त्यसमा इको सिस्टमको बारेमा पनि बताइरहेको थिएँ कि होइल चाहिँ लाइक इको सिस्टमको सबैभन्दा माथि रहेछ कि सीमा चाहिँ होइन अनि होइलले चाहिँ एउटा यस्तो ग्यास निकाल्छ अरे होइन जसले गर्दाखेरि चाहिँ लाइक त्यसले चाहिँ कार्बनहरू एब्जर्ब गर्छ अरे पानीभित्र कहाँबाट कार्बन एब्जर्ब गर्नु होइन लाइक के अरे जति कार्बन चाहिँ फरेस्टले एब्जर्ब गर्छ नि त्योभन्दा हजार गुणा बढी चाहिँ सीले एब्जर्ब गर्छ अरे त्यही भएर सीलाई भएन भने चाहिँ ह्युमन लाइफ त्यो त मौरी भएन भने नि ह्युमन लाइफ नट पोसिबल धेरै कुरा स्प्यारो भएन भने डकुमेन्ट्रीमा के पनि भनेको थियो नि 2048 चाहिँ सी लाइफ भन्ने नै हुँदैन अरे यस्तो ऱ्यापिड तरिकाले हन्ट गरिरहेछ अरे मान्छेहरू नबुझेको के भने नबुझेको एउटा कुरा के भने माछा भएन भने ह्युमन लाइफ हुँदैन स्प्यारो भएन भने ह्युमन लाइफ हुँदैन भन्छ कसैले यो भन्दा छैन कि ह्युमन भएन भने ह्युमन लाइफ हुँदैन भनेर कहिले भन्दा त्यो त बेसिक प्रिन्सिपल होइन होइन ह्युमनहरूलाई क्या भ्यालु लेस कि अरू कुरालाई भ्यालु गर्ने सबै बिगार्ने नै ह्युमनले हो त अनि ह्युमनलाई प्रोटेक्ट गर्ने हजारवटा रुल छ कि ह्युमन राइटदेखि ह्युमन प्रोटेक्सनदेखि अनि जङ्गलमा गयो भने बाघलाई ह्युमन राइट के थाहालाई के थाहा लाइक बचाउनु त पऱ्यो नि त अब त्यही भएर त मानिसहरू विवेकशील प्राणी भएको नि त होइन लाइक हामीहरू त हो यो उसको पृथ्वीको सबसे त्यो त ठिकै हो कि कन्स्पिरेसी थ्योरी मान्छु भन्छौ अनि डाउट लाउँछ कि बेसिक प्राणी हो होइन मान्न त पाइयो नि त तर फ्याक्ट इज फ्याक्ट नि त कन्स्पिरेसी क्यान बी फ्याक्ट एन्ड
रिसेन्टली यो कोरोनाको बेला पनि धेरै कन्स्पिरेसी थ्योरीहरू आयो नि, धेरै आयो धेरै. अब नेक्स्ट टपिक चाहिँ कुरा गरौँ, 5G गर्दाखेरि कोरोना फैलाउने 5G टावरहरू चाहिँ कोरोना फैलाउने मिडियम हो भनेर युकेमा त उनी गरे नि, त्यो गरे फायर गरिदियो, त्यो फ्ल्याट अर्थर हुन सक्छन् तिमीलाई आएन मेमो, मेमो व्हाट्सएप ग्रुपमा केही आएन तिमीलाई, मलाई किन यिनीहरूले ग्रुप बन्द निकाल्न थाले, तिमी अरूको सङ्गतमा धेरै हिँड्न लाग्यो भने ब्लक गरेको दुई तिनवटा हिन्दी मुभीहरू हेर्न सुरु गरिहाल्नु पर्यो अनि अहिले डाउन हुन्छ अनि त्यसपछि फेरि जोइन गराउँछन् कि. तर होइन यार, लाइक वाइ दि हिन्दी मुभी भन्दा सावधानी इन्डिया हेर, अलिक धेरै नै डाउन हुन्छ. सीआईडी क्राइम पेट्रोल पेट्रोल त बडो एटलिस्ट अलिक लजिक लगाउनु, सीआईडीमा त कतिवटा एपिसोड त लाइक कम्प्युटरबाट प्ले गर्न सकिन्छ नि, थाहा पाइन्छ कि लाइक विदाउट केही बाहिर नहालिकन, त्यसै नि थाहा हुन्छ र अगाडि लास्ट हुन्छ होइन, अनि अनि यहाँ केही गडबड छ भन्छ होइन, अनि के भन्दाखेरि लास्ट छ हाम्रो अगाडि मलाई त्यो मान्छे 30 दिनसम्म इन्भेस्टिगेट गरेर पक्रिन्छ अनि त्यो इन्सपेक्टर मेन के अरे नेपालमा एउटा के सावधान नेपाल या के बन्दैछ सायद दीपक राजगिरीले होस्ट गरेर त्यो नयाँ टेलिभिजन के रवि लामिछानेको टिभीमा ग्यालेक्सी फोर के नमस्कार महानायक दीपक राजगिरी हजुरहरूलाई स्वागत छ सावधान नेपाल. आज हाम्रो साथ दिँदै हुनुहुन्छ महानायिका दीपक. अनि फेरि त्यो सिआइडी हेऱ्यो सावधान इन्डिया हेऱ्यो भने तिनै क्यारेक्टर हुन्छ नि त, त्यो अनुहार हेर यो पक्कै मर्डरर हो भने अहिले अडियन्सलाई पनि थाहा भइसकेको हुन्छ. सिआइडीको अर्को इन्ट्रेस्टिङ फ्याक्ट के हुन्छ भने यिनीहरू इन्डियासँग यस्तो टेक्नोलोजी, त्यो सिआइडी टिमसँग यस्तो टेक्नोलोजी छ भनेर देखाइदिन्छ नि, नासासँग नै छैन त्यो टेक्नोलोजी, त्यो टेक्नोलोजी देखाइदिन्छन्. एउटा के आयो अरे अर्थमा त्यसले के खान्छ भने हिरा खान्छ, डायमन्ड खोजी खोजी खाइरहेको छ अरे क्या त्यसले. अनि अब त्यसलाई मार्नलाई के गर्ने अरे भन्दा यिनीहरूले डायमन्ड जत्तिकै होइन डायमन्डकै डेन्सिटीवाला केही मेटेरियल बनाउने जुन पोइजनस होस् अनि जसले चाहिँ त्यो मान्छेलाई ब्याग पठाइदियोस् अरे त्यसको ठाउँमा, मार्ने कि ब्याग पठाउन त ब्याग पठाइदिन सकोस् अरे अनि त्यो हालेर खुवाएर त्यसलाई ब्याग पठाइदिइरहे. होइन यस्तो यस्तो कुराहरू धेरै हुन्छ होइन, जस्तै त्यो हामीले अघि फ्ल्याट अर्थको कुरा गऱ्यौँ होइन, एउटाले त्यही अघिल्लो एपिसोडमा सुट भएको चाहिँ होइन त्यस्तो भन्नु हुँदैन, केही पनि भन्दैन मामले होइन होइन त्यस्तो भन्नु हुँदैन किनभने हामीले सेम ड्रेसमा सुट गरिरहेको छौँ कि, एकै दिन सुट गरेको जनता जान्न चाहन्छ, तपाईँले किन आज रातो कलरको टिसर्ट लगाउनु भयो भन्नु, जनता जान्न चाहन्छ कि तपाईँले के केटीहरूलाई मुर्सा बानालाई लगाउनु भयो भन्नु, तिनीहरूलाई त्यही गर्नलाई हो. होइन अर्को चाहिँ के भने इन्डियन न्युज च्यानल के मलाई इन्डियन न्युज च्यानल पनि कन्स्पिरेसी थ्योरीको एउटा ठुलो पार्ट हुन् जस्तो लाग्छ, त्यो अस्ति भर्खर एक्टर्स एक्टर मलाई थियो नि लाइक आई मिन सुशान्त सिंह राजपूत थियो नि, उहाँको लाइक के अरे उहाँको आत्मासँग कुरा गरिरहेको थियो कि जी न्युजले, जी न्युजले नेसनल न्युज च्यानल उनीहरूले लाइक आत्मासँग कुरा गरिरहेको छ, अनि श्रीदेवी जब बित्दाखेरि हुन्छ नि लाइक नर्मली के भएर बित्यो भनेर लाइक रिपोर्टरहरू जानु पर्यो होइन, दुनियाँभरि गर्नु पर्यो उनीहरूले लाइक एउटा रियल रिपोर्टिङ गर्नु पर्यो नि, मोतका नेपाली राम्रो छ, क्वालिटी राम्रो छ, न्युज अनि न्युजको कन्टेन्टहरू राम्रो हुन्छ होइन. यो कोभिडको बेला मात्रै इन्डियन न्युज च्यानलले 100 चोटि यो न्युज दियो कि
कोभिडको भ्याक्सिन बन्यो भनेर के कोभिड आएदेखि होइन आज पनि थियो भने आज फिनल्यान्डको डक्टरले बनायो भने भोलि पर्सि महाराष्ट्रको डक्टरले बनायो भने यसरी यसरी सयचोटि त्यही प्रोग्राम चलायो कि तपाईँहरूलाई थाहा छ कि छैन थाहा छैन है सबैभन्दा अगाडि कोरोनाको भ्याक्सिन अथवा दबाई बनाउनु चाहिँ रामदेव बाबा है तिनीहरूले त होइन क्लेम गरेरै कोरोना हुन्छ भने पछि त फेरि चाप चाहिँ गौमूत्र खायो भने कोरोना सन्चो हुन्छ यिनीहरूले अझै उसलाई के त्यतिखेर ट्रम्प इन्डिया आएको थिएँ ट्रम्पलाई पनि एक बोतल दिएर पठाउने भनेर पुरा रेडी पार्दै थिएन ट्रम्पलाई इन्डियाको गिफ्ट एक बोतल गौमूत्र मैले लुडे पक्के मारेँ अर्को कुरा होइन यो इन्डियन न्युज च्यानलले होइन इन्डियाले पठाएको सेटेलाइटले मार्समा त्यो माछा व्हेल भ्यागुता स्यागुता सब भेटायो भनेर न्युज हाल्यो होइन अनि त्यसको तिन चार घन्टापछि अमेरिकन न्युज च्यानलले के भेटायो भन्दाखेरि यो इन्डियाले पठाएको सेटेलाइट चाहिँ पेसिफिक ओसनमा डुबिरहेछ कि सबै कुरा गऱ्यौँ हामीले इन्डिया मिडिया इन्डियन मिडिया इन्डियन मिडियालाई जसले चाहिँ रिप्रेजेन्ट गर्छ नि त्यसको कुरा गरिरहेको छैन हामीले अनि गेसेस अर्णव गोस्वामी अर्णव गोस्वामी मलाई जब मैले पहिला पहिला न्युज हेर्थेँ मलाई त्यो मान्छे राम्रो लाग्थ्यो कि तर पछि जब आयो नि यिनीहरू त्यो सानो टपिकलाई एकदम कमर्सियलाइज गर्ने मनगढन्त कहानी बनाउने कि त्यो कन्स्पिरेसी थ्योरी नै बनाउने अनि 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 इन्डियामा लेटेस्ट ट्रेन्ड भनेको चाहिँ नेसनलिस्ट देखिनु राष्ट्रियता अलि एक्सट्रिम नेसनलिजम छ नि त अब त्यसको लागि एउटा पाकिस्तानबाट बोलायो अनि मलाई एउटा कुरा यो धन्दा यिनीहरूलाई चाइनिज आउन या चाइनिजहरूलाई हिन्दी आउन यिनीहरू चाइनिजलाई बोलाउँदैनन् कि नत्र क्या फन्नी हुन्थ्यो होला कि मजा आउँथ्यो होला अनि हामी यो कन्स्पिरेसीको कुरा गर्दाखेरि हाम्रो बच्चा बेला कन्स्पिरेसीको त कुरै गरिरहेको छैन बच्चामा के हुन्थ्यो रेस्लिङ त सबैले हेर्छ नि अन्डरटेकर बच्चामा हेर्थ्यो अन्डरटेकरले चाहिँ मरेर फिर्ता लाग्थ्यो त्यतिखेर एउटा एउटा त्यतिखेर हामीले रेस्लिङ हेर्दाखेरि एउटा बक्समा बन्द गरिदिएको थियो अर्को एपिसोडमा चाहिँ त्यो बक्स खोलेर निस्क्यो भनेर त्योहरू देखाउँथ्यो त्यो भन्दा पनि मेन कन्सपिरेसी के थियो भने रेस्लिङमा किसी भन्ने रेस्लिङले चाहिँ अझ लगाएर पाच्छ तिम्रो घरतिर मात्रै थियो कसैले कासमा कसैले पार्यो भने हामीले चाहिँ लाइक आज कसले अदुवा खाएर भन्थ्यौँ कि त्यतिसम्म भइसकेको थियो कि तर लास्टमा थाहा भयो कि अदुवा खाएर पार निस्किँदैन भनेर अरू नै खानु भन्दैछ जस्तै राहुललाई त्यो आफूले डाइजेस्ट गर्न नसक्नुभन्दा बढी जे खाने हुन्छ सबैले फेरि ग्यासै निकाल्छन् भन्ने छैन कोही कोहीले मनको कुरा निकाल्छन् धेरै खाएपछि त्यसलाई त फेरि अनि मेटेरियलै अर्कै हुनु पऱ्यो नि त चेन्ज अफ टपिक गाइस निकै नै राम्रो गफ भइरहेको छ हाम्रो लाइक कन्स्पिरेसी लाइक यस्तो इन्ट्रेस्टिङ टपिक हो होइन जसमा लाइक जति पनि कुरा जति जति एक वर्ष एक वर्ष टपिकमा कुरा गरौँ भन्नु नि सकिन्न अनि जब यस्ता दुईटा एक्सपर्ट र अनि जस्तो बिचको मान्छे बच्चा बेलाको कन्स्पिरेसीको बारेमा कुरा गरौँ कि हामी वाट एल्स 2012 कन्स्पिरेसीको कसलाई याद छ हरेक दिन च्यानलमा हेऱ्यो इन्डियन च्यानलमा हेऱ्यो कहिले विष्णु भगवान आएर 22 कहिले जिजस आएर भन्छ होइन होला जस्तो पनि लागेको थियो अनि त्यसपछि 22 आए मुभी पनि भन्यो होइन मुभीलाई त्यसै प्रमोसन मिल्यो नि त होइन लाइक त्यसै अब ला त्यस्तै हुने भयो 2012 पनि आयो अस्ट्रेलियामा छ मैले यही देख्न 2012 मा कहाँ थियो 2012 मा
अनि फेरि होइन यो इन्डियन न्युजहरूको चाहिँ के हुन्छ, यो दिन पृथ्वी ध्वस्त हुनेवाला छ हुनेवाला छ हुनेवाला छ भन्छन्, आजसम्म भन्छन् भोलि ध्वस्त हुनेवाला छ हुनेवाला छ हुनेवाला छ, भोलिको दिन भएन होइन भगवान्ले बचा लिया सुन लिया भगवान्ले भारतकी प्रार्थना भारतका प्रार्थना कि आगे हारा कुदरत मुस्लिमको एकजना हिन्दूको बनाउनलाई केही गर्नै पर्दैन कि कति कहिलेकाहीँ त लाग्छ हामीहरूले पनि न्युज बनाउनु मिल्छ। अर्को कन्सपिरेसीको बारेमा कुरा गरौँ न त, रिलिजन आएपछि छोड्नुपर्छ। के छ भन्दा एचआइभी एड्स अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनको आदेशमा होमोसेक्सुअल्स र अमेरिकी अफ्रिकनहरू अफ्रिकन अमेरिकनहरूलाई निर्मूल पार्न इलिमिनेट गर्नलाई सिआइएले बनाएको हो। एचआइभी सिआइएले बनाएको एड्स हो। यसको त अरू अरू पनि थ्योरी छ के बाँदरबाट सरेको मैले। अनि एड्सको सबैभन्दा मेन कन्सपिरेसी र मैले सुनेको कन्सपिरेसी चाहिँ के भने, म बच्चा हुँदाखेरि तपाईँहरूले एप्रिलको गीत सुन्नुभएको छ त्यसलाई एड्स लाग्यो भन्ने होइन, त्यसको पुरै नाचमा थाहा भएन होइन, एभ्री लभक नै लेभेन लेभेन लाउने देशको राजा एड्स लाग्यो भनेर भन्थ्यो कि होइन। अनि अब के त्यो कसरी लाग्यो त भन्ने सोध्थ्यो, कसरी लाग्यो भन्ने सोच्थेँ म चाहिँ होइन, सुनेको ड्रग्स युज गर्थ्यो लागि भन्थ्यो होइन, यो चाहिँ बच्चा बेलाको कन्सपिरेसी हो कि, तर ऊ अहिले पनि जिउँदै छ उसलाई लाइम डिजिज लाग्यो बारुला होला के होला औषधिहरू तर यस्तो हो। अब अस्ट्रेलियामा छ कि छैन, युरोपको धेरै देशमा त त्यो पेनमा भएको मान्छेहरूले आफ्नो लाइफ इन गर्न पाउने नियम छ त्यो कन्सेप्टमा। हामी एक्सपर्ट प्यानल मात्रै हो, एक्सपर्ट होइन, बिच्चकोलाई के भन्छन् भन्न लाग्यो तिमीले लाइक त्यति गहिरो सोच्नु पर्दैन। अब धेरै रिसर्चहरूले के भन्छ भने कतिले अफ्रिकाबाट सुरु भएको कतिले अमेरिकाबाट सुरु भएको होइन, त्यो आउँछ अफ्रिका दुइटा थ्योरी, अफ्रिका र अमेरिका, एउटा बाँदरबाट अनि एउटा त्यो हुन्छ नि एथनिक ग्रुप आदिवासी टाइपकोबाट मान्छेमा आएको या चिम्पान्जीबाट मान्छेमा आएको भन्ने टाइपको सुनिन्छ। यो सिआइएले लाग्दैन हजुर, लाग्दैन लाग्दैन, किन लाग्दैन, किन लाग्दैन सिआइएको पक्षमा, किन किन लादेन बन्न मन छैन मलाई होइन, आतंकारी घोषित गरिदियो भने। तर पावरफुल छ यार सिआइए, एकदम पावरफुलको घटना, एक डेढ वर्ष एक वर्ष अगाडिको घटना हो, युनिभर्सिटी अफ ओलङ्गङ पढ्ने एउटा केटो थियो होइन, इन्डियन केटो, प्यारेन्ट्स चाहिँ दुबईमा बस्ने, त्यसले के लेखिदिएछ होइन मुस्लिम रिलिजनको के लेखिदियो, अनि त्यसको घर त पुरै युएसको ऊबाट यहाँको पुलिसलाई अर्डर गरेर घरमै छापा मार्न आइरहे अस्ट्रेलियामा, त्यति पावरफुल के थियो। एउटा मैले बल्ल बुझ्दैछु कोही कोही लकिमबा किन बस्छन् भनेर, त मुस्लिमहरू एकदमै धेरै मनपर्छ, म त उनीहरूको एकदमै लाइक सपोर्टर हो मुस्लिम, मलाई होइन अपोज त कोही नै होइन, यो त टपिक हामी कोही अपोजमा छ, हामीहरू सब सपोर्टरहरू, अब बरु नयाँ रिलिजन लिएर, नयाँ रिलिजन
तर वर्ल्डमा अहिले यति बेला सबभन्दा धेरै पपुलेसन रिलिजन नमान्ने पपुलेसन छ अरे क्या यति क्यानाडामा त सबभन्दा कन्स्पिरेसी थ्योरी फ्ल्याट अर्थ सबै अघि कन्स्पिरेसीको कुरा गर्दा गर्दै हामीले लादेनको कुरा गरेका थियौँ लादेनको त कतिवटा कन्स्पिरेसी छ मरेकै छैन भन्छन् मरेकै छैन भन्छन् कतिले मरे लादेनको छोरा हो भन्छ कसको छोरा त्यो जो मर्यो नि लादेनले सातजना मान्छे प्लास्टिक सर्जरी गरेर आफ्नो जस्तै बनाएको थियो अरे कि अनि अर्को इन्ट्रेस्टिङ फ्याक्ट के छ भने यो लादेनको हाइट 5'10" थियो अरे कि ठ्याक्क अनि जब अमेरिकन टिम गयो अनि लादेन मर्यो नि लादेन मर्ने बित्तिकै सबभन्दा पहिलो के गरेर भन्दाखेरि ऊ त यताबाट व्हाइट हाउसबाट ओबामा थिए लाइनमा अनि ल हामीले लादेनलाई माऱ्यो भनेपछि साँच्चै लादेन नै हो त्यो भनेपछि त्यो लासलाई राखेर अनि त्यो अफिसर सोधेर कि हु हेज हाइट 5'10" भनेर अनि एउटा आर्मीले हात उठाएर ल त सुथ्याँ भनेर होइन सुथाएर 5'10" भेरिफाई गरेर अनि यताबाट ओबामाले के भनेर तिमीहरू त्यत्रो ठुलो मिसनमा गएको एउटा टेप लिएर जान सकेन रे ओबामाले टेपले गोली हान्दैन के गर्नु उसले भन्न खोजेको चाहिँ गएर पहिला नाप्नु पर्थ्यो अनि लादेनले केही पनि गर्थेन नापुन्जेल हामी सर तपाईँको कोर्टको लागि सुट सिलाउनको लागि आएको नापेर अनि हजुर तपाईँको हाइट 5'10" रहेछ तपाईँ लादेन हो भन्ने शङ्का लाग्यो तपाईँलाई गोली हान्छौँ नरिसाउनु है भनेर हान्नु पर्ने ट्रेलर पठाइदियो है उदाहरण थियो बोल्न पायो भने ल अर्को फ्याक्ट पढौँ अर्को फ्याक्ट जिन्दगी राम्रै चल्दै थियो अचानक लादेनको कुरा आयो अलि एक्टिङ चाहियो ओभर छिटो छिटो गरौँ त म पैसा लिन जान्छु नासामा आज फेसबुकमा स्ट्याटस हाल्नु पर्यो कि नासालाई लोन दिया छ इन्ट्रेस्टले पुगिरहेछ जिन्दगी चलिरहेछ भनेर तर होइन दियो होला शाहरुख खान पहिला गरिब थियो कहिले शाहरुख खानको पनि फ्यान हो म शाहरुख खान गरिब पनि थिएँ शाहरुख खानलाई पनि पैसा चाहिएको थियो भितेनलाई पनि भितेनसँग थियो दियो उसले अब राजा शर्मा त उसको सेटमा लाइक यो पनि एउटा कन्सपिरेसी जस्तो त हो नि लाइक अब अबको 50 वर्षपछि चाहिँ 50 होइन अबको 200 वर्षपछि चाहिँ ह्युमन रेस गयो अरे होइन अनि केही बाँकी रहेन अरे क्या भितेनको यही गीत मात्र बाँकी रह्यो अरे क्या कसले सुन्ने त नि होइन यही गीत मात्र बाँकी रह्यो अरे होइन अनि त्यसपछि यो गीत बाँकी रहेर चाहिँ मान्छेहरूले त्यतिखेर कसले सुने अरे क्या होइन लाइक अब त्यही त अनि त्यही त हुन्छ नि यसलाई पनि केही रामायणहरू जसरी पढ्छ होइन मान्छे सकिएपछि कहाँ मान्छे हुन्छ नयाँ त आउँछ नि केही मान्छे मरेपछि धेरै शताब्दी सुन्छ भन्ने के ग्यारेन्टी छ त बनाउला नि केही न केही म त्यस्तो सोध्छु कि लाइक आई मिन यो गहिरो सोचाइ छ यो सोच्नलाई चाहिँ दिमाग चाहिन्छ साइन्सको बारेमा पनि धेरै कन्सपिरेसी छ नि साइन्स नै एउटा कन्सपिरेसी हो क्या कसरी प्लिज एक्सप्लेन एक्सप्लेनेसन दिनुपर्दा चाहिँ यो एक्सप्लेनेसन नै एउटा साइन्स नै एउटा कन्सपिरेसी किन हो रे भने होइन यस्तो हो यस्तो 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 हो अब त्यो हामी अर्थमा छौँ हामी जस्तै अरू यस्तो पछि त्यही कुरा पछि डिग्रेड हुँदै गएपछि पातलो त्यसको फ्याक्ट हराउँदै गएपछि फितलो हुन्छ अनि त्यहाँबाट त्यही कुरा कन्सपिरेसी हुन्छ तर भोलि हामी अर्को सिभिलाइजेसनमा सँग इनकेस कन्भर्सेसन गर्नु पर्यो भने हामीले भाषाबाट होइन कि म्याथबाट कन्भर्सेसन गरिन्छ भन्छन् म्याथ भनेको युनिभर्सल ल्याङ्ग्वेज हो अरे क्या नत्र अनि कसरी युएफओ बनायो कसरी रकेट बनायो फर्स्टमा त हामी मनै भन्यौँ त्यो भन्छ नि तर कोर्स लिनु पर्यो सर्टिफिकेट फ्री गर न
ओके, मुभिङ अन टु आवर नेक्स्ट कन्स्पिरेसी गाइस है। ओके, नेक्स्ट कन्स्पिरेसी थ्योरी छ। कन्स्पिरेसी थ्योरीको अनुसार कोभिड 19 कोरोना भाइरस चाहिँ नेटफ्लिक्सले आफ्नो अडियन्स बढाउनको लागि क्रिएट गरेको थियो। अब अर्को कन्स्पिरेसी त्यसैमा रिलेटेड के छ भने बिल गेट्सले बनाएको हो पनि भन्छन्, अनि त्यहाँबाट भ्याक्सिन दिँदाखेरि सबैलाई माइक्रोचिप भ्याक्सिनमा उ गरेर दिइरहेछन् मान्छेलाई भन्ने कन्सपिरेसी पनि छ। ओके, हुन पनि सक्छ कि त नेटफ्लिक्स त्यति सानो होइन कम्पनी या त्यति सानो संस्थाले त्यत्रो वर्ल्ड वाइड कोरोना फैलाउन सक्दैन, वर्ल्ड वाइड फैलाउन नै पर्दैन नि, चाइनामा गएर एउटा बुढियालाई ब्याटको सुटा अब मेरो हाम्रै नेपालमा गएर एउटा बुढियालाई गएर बुढिया होइन सरी रेस्पेक्टिभ बुढियालाई आमा हेर्नुहोस् तपाईँले चाहिँ चमेरोको सुप खानु भयो भने तपाईँको ढाड देखेको विषय हुन्छ भने खाइहाल्छ नि। नेपालमा चमेरो मार्नै जाँदैन मान्छे त्यो ढाडको सुप खायो भने चिप्ले किराको त उत्यो नै छ नि, एकदम के को राम्रो स्रोत हो, पोटासियम अनि आइरन साइरन के को क्याल्सियमको पनि सिधै आइरन खायो भइहाल्यो नि। त्यही त एउटा यो त टिकटकको कुरा जस्तो भयो कि मैले टिकटकमा एउटा भिडियो हेरेको थिएँ होइन, उसको एउटा केटीलाई चाहिँ डक्टरले आइरन कमी भयो भनेर भनेछ होइन, अनि उसले चाहिँ त्यो कपडा लगाउने आइरन हुँदैन आइरन राख्दै मासु खाँदै थियो कि, अनि त्यसपछि आइरनको कमी हुनेहरूलाई ट्याक गरायो। यो त पोगो जोक भइहाल्यो नि, बच्चा हाम्रो अडियन्सहरू बच्चा नि त छन् होला नि त, भोलि पर्सि ठुलो भएर हेर्छन्, ठुलो भएर हेर्छन् के ठुलो कहिले न कहिले फ्याक्ट फ्याक्ट तर चिजहरू सबै ठुलो भएपछि नै हेर्नुपर्छ नि। त्यो के भन्छ त्यो अलि कन्ट्रोभर्सियल टपिक हो, सानोमा हेर्नेलाई कार्टुन पनि बनाउन हामी केही छैन त्यो होइन, पिजी जोक्स पिजे जोक्स भनिहाल्यो नि तिमीले होइन। ल अर्को अर्कोमा जाऊँ है त, यो त फ्याक्ट पनि हो थ्योरी पनि हो। यो चाहिँ के छ भन्दा युएस तथा अरू शक्तिशाली देशहरू चाहिँ एलियन्सहरूसँग कोअर्डिनेसन गरिरहेका छन्, सम्पर्कमा छन् भन्ने यो थ्योरी हो, कन्स्पिरेसी थ्योरी हो। तर अस्ति भर्खरै एक एक डेढ महिना अगाडि इजरायलको डिफेन्स अफिसरले चाहिँ के भने, डिफेन्स अफिसर भन्दा नि अन्तरिक्ष सुरक्षा प्रमुख रहेछन् त्यो, उनले चाहिँ के भने भन्दाखेरि एक्स्ट्रा टेरेस्ट्रियलहरू छन्, ट्रम्पलाई यसको बारेमा थाहा पनि छ र युएसको गभर्मेन्ट र एलियन्सहरूको एग्रिमेन्ट छ कि अर्थमा विभिन्न एक्सपेरिमेन्ट्सहरू गर्न पाउने भन्ने स्टेटमेन्ट इन्टरभ्यू दिएका थिए उनले। अब होला त, अब हामी त रिस्कमा रहेछौँ, त्यसो भए हामी माथि केही एक्सपेरिमेन्ट भयो भने यता नेपालमा अझै गाउँमा वासिङ मेसिन लग्यो भने के हो यस्तो भनेर तर्सिङ ठाउँमा। अब तर पहिला अलि पहिला यो गाउँघरतिर यो देउताले लुकाउन लगो, भगेरले लुकाउन लगो, के भन्थे तिनीहरूलाई एलियनले पो लान्थ्यो के थाहा, राख्थ्यो एक्सपेरिमेन्ट गरेर लिएर आउँथ्यो होला नि त, केही गरेर फेरि फिर्ता ल्याउँथ्यो। पहिला पहिला यस्तो हुन्थ्यो कि लाइक आई मिन अब नेपालीहरूले खैले देखाउँदैन थियो, खै नेपालीहरूले अमेरिकन देखाउँदैन थियो, इन्डियन त अब आफू जस्तै भयो, चाइनिज देखाउँदैन थियो होइन, अनि चाइना अमेरिका अफ्रिकाबाट मान्छे आएर लिएर गयो भने उनीहरूलाई एलियन भन्थ्यो, लिएर होइन त्यो त एडप्ट गरेको भन्छ नि, त्यस्तो भँगेरले लुकाउन लगाएको, दुई तिन दिन हराएको, खिर्काउन लगाएको, त्यस्तो भन्छ नि, खिर हो यो, कोही कोहीले त दुरुपयोग पनि सुनिन्थ्यो, अनि त्यो भए पछाडि के मन्त्र जानेर आएको अरे भनेर झाँक्रीले सामानहरू दिएर, अब त्यो होइन एउटा पोइन्टबाट सोद्धा चाहिँ हुनसक्छ, तर अब कन्स्पिरेसी थ्योरी हो यो। यो कन्स्पिरेसीको कुरा गर्दाखेरि कन्स्पिरेसी फैलाउने को जस्तो लाग्छ मलाई, को गभर्नमेन्ट नेपालमा के अरे तपाईँले रातो कलरको जुत्ता लाउनु भने तपाईँको भिसा लाग्दैन भने, होइन होइन त्योभन्दा पनि अहिले जल्दो बोल्दो छ फ्लाइट कहिले खुल्छ,
कति कन्सल्टेन्सीले के भन्दा रहेछ हाम्रो डाइरेक्ट कनेक्सन छ अस्ट्रेलियनको एभिएसन मिनिस्टरसँग, उहाँसँग कुरा भइरहेको छ, हामी उहाँसँग कन्ट्याक्टमा छौँ, अब खोल्ने भन्नुभएको छ, कहिले खोल्नुहुन्छ, तर यो एप्लाई चाहिँ गर्दै गर्नुहोस् है। अब अनलाइन यो चाहिँ म्यासेज दिनुपर्ने है, एज हामी इन्टरनेसनल स्टुडेन्टहरूले म्यासेज दिनुपर्ने कुरा हो। लाइक अब हाम्रो एक्सपर्टहरू हुँदैमा बिचोकले दिनु भएन, सो लाइक हाम्रो नेपालमा बसी बसी त्यो बुवाले ढाड घोटी घोटी कमाएको पैसाले फी तिरेर पुग्दा पनि पुग्दैन, बाबामा जसले कमाए पनि आफैले कमाएको नै हुनसक्छ। सो अस्ट्रेलियन एजुकेसन सिस्टम एकदम एक्सपेन्सिभ छ होइन, अनि नेपालमा प्यारेन्ट्सले या आफैले कतिले आफैले पनि एफोर्ड गर्नुहुन्छ होला, सो उहाँहरू त्यस्तै मिहिनेत गरेर कमाइरहेको पैसा यहाँ अनलाइन एजुकेसन त्यति इफेक्टिभ पनि हुँदैन होइन, त्यो ट्रोल गरेर हुन्छ नि अनलाइन इन्जिनियरले बनाएको घर अनलाइन इन्जिनियर गरेको यो भनेर। सो त्यति इफेक्टिभ हुँदैन, बरु नेपालमा के कोर्स गर्ने होइन, अनि त्यसले ग्याप पनि देखिँदैन, त्यो कोर्सहरू गर्दा ब्याक ग्याप नदेखेपछि अनि पछि यहाँ खुलेपछि होइन फ्लाइटहरू सबै आवत जावत हुन थालिसकेपछि गर्दा हुन्छ। त्यो कन्सल्टेन्सीहरूको कुरा नसुन्नु होला, कुनै पनि कन्सल्टेन्सीको चाहिँ डाइरेक्ट यहाँ डिपार्टमेन्ट अफ होम एफेयर्ससँग या अस्ट्रेलियाको मिनिस्टरहरूसँग कन्ट्याक्ट छैन, पनि कन्सल्टेन्सीको कुरा नसुन्नु, मेरो कुरा सुन्नु, म एक वर्षपछि कन्सल्टेन्सी खोल्छु, अनि हाम्रो कुरा सुन्नु होला। सो द्याट वाज आवर म्यासेज गाइज, हाम्रो सोमा चाहिँ हामी गफ मात्र गर्दैनौँ, हामीहरू म्यासेज पनि दिन्थ्यौँ होइन, सो लाइक द्याट वाज आवर म्यासेज होइन, अब लाइक पैसा खर्च नगर्नुहोस् अहिलेको लागि, इट्स नट बेटर फर अस बिकज अस्ट्रेलियन एजुकेसन इज रियली रियली एक्सपेन्सिभ एन्ड या बट इफ यु वान ह्याभ लाइक नलेज अर इफ यु वान ह्याभ गेट एजुकेसन यु सुड वर्ल्डमा धेरै चिप अनलाइन कोर्सहरू छन् नि, धेरै युनिभर्सिटीहरू छन्, अस्ट्रेलियाले मान्दैन नि त, होइन होइन, नेपालमै बसेर गर्नेहरूको लागि के, नेपालमै बसेर गर्नेहरूले त जहाँ पनि कोर्स गर्न पाए नि त, होइन अस्ट्रेलिया त्यो कोर्स अस्ट्रेलियामा चल्दैन नि त, एक्सपोर्टहरूको कमासन, अनि प्रब्लम भएन नेपालमा नि पढ्योस् यसलाई यहाँ बताइदिनुहोस्, किन प्रब्लम भएन बताइदिनुहोस् तपाईँ, होइन यहाँ आएर त पढ्नै पर्छ, यहाँ आएर फेस टु फेस अनलाइन गएर फेस टु फेस मोडमा पढ्ने, त्यो अनलाइन कोर्स पढेर फाइदा छैन, प्रोग्राम यही सकिन्छ, कुरा मिलेपछि कुरा मिल्नु नै सबैभन्दा ठुलो कुरा, कुरा मिलेर नै हामीहरू यो प्रोग्रामको इन्टिर राख्दैछौँ एन्ड थ्याङ्क यू भेरी मच फर वाचिङ, डोन्ट फर्गेट टु सब्सक्राइब लाइक एन्ड सेयर द भिडियो, हामीलाई यत्र तत्र सर्वत्र फलो गर्नु, फलो लाइक सेयर कमेन्ट के गर्न मिल्छ, के गर्न मिल्छ नभन्नुहोस्, गाली पनि गर्न मिल्छ कमेन्ट गर्नु, के गर्नु हामीले नगर्नु नगर्ने होइन, गर्नुहोस् र हामीलाई, हामीहरू टिकटकमा पनि छौँ, यु क्यान फलो अस अन टिकटक, एभरेस्ट टिभी नै छ होला सायद टिकटकमा पनि होइन, एभरेस्ट टिभी नै छ, सो एभरेस्ट टिभी इज द बेस्ट प्लेस टु बी एन्ड तपाईँहरू अस्ट्रेलियामा बस्नुहुन्छ र तपाईँहरूलाई भिजाको लागि एकदमै काजम काजम हुन्छ नि, अब टी पढाइ सकियो अनि टिआर एप्लाई गर्नुपर्ने छ अनि त्यसपछि रिजनल गएर लाइक कहाँ जाँदा बेटर हुन्छ भन्ने भने चाहिँ आउनुहोस् तपाईँ एभरेस्ट टिभी, हामीहरूको साथमा आउनुहोस्, हामीहरूको तपाईँको फ्युचरलाई ब्राइट बनाउनेछ, लाइट बालेर तिन चारवटा, अरू कुरा त्यस्तै हो होइन, तिन चारवटा होइन, हाम्रो प्रब्लम यही हो, छैन बेला नबोल्नु पर्ने बेला।